नमस्ते सबैलाई, स्वागत छ फेरि पनि सजिलो किचनमा। यसपालि चाहिँ हामी हुन्जा टी बनाउने छौँ। यो हुन्जा टी चाहिँ पाकिस्तानको उत्तरी भूभागमा पर्ने हुन्जा भ्यालीमा खाइने एकदमै स्वास्थ्यवर्धक चिया हो। यो तपाईँहरूको बिचमा सेयर गर्दैछु। यसको लागि सुकमेल, पुदिना, थिचेको अदुवा, अलिकति दालचिनी, तुलसीको पात, थोरै कागती र अलिकति हामीलाई यो सक्खर चाहिन्छ। यसपछि बनाउने प्रोसेसको लागि एउटा भाँडामा मैले 4 कप जति पानी यसरी राख्न थालेको छु। र पानी यसरी राखिसकेपछि यसलाई हल्का तातिनुको लागि केही समय छोडिदिउँ। मैले यतिको टेम्परेचर तयार गरेँ। अनि पानी तातिएको छ, दालचिनीलाई राख्ने, 4 वटा जति सुकमेल, 8 वटा जति पुदिना, अदुवा सानो टुक्रा थिचेर अनि तुलसीको पात 12 वटा जति यसरी राखिदिने। अब यसलाई यतिकै छोड्ने अनि त्यसपछि सक्खरलाई राखिदिने। अब सक्खर राखिसकेपछि हल्का घुल्नको लागि छोडिदिने। हुन्जा चिया चाहिँ एकदमै स्वास्थ्यको निम्ति राम्रो पनि रहेको छ। यसको काम एन्टी एजिङको काम पनि गर्दछ, हेमोग्लोबिन पनि बढाउँछ, एन्टिअक्सिडेन्ट पनि रहेको छ। यो कारणले गर्दाखेरि हुन्जा चिया चाहिँ निकै नै स्वास्थ्यवर्धक रहेको छ। छोपेर मैले 5 मिनट जति उमालेँ। त्यसपछि तापक्रम हल्का कम गरेर यसरी उम्लनको लागि राखिरहेँ। अब यसरी बिचमा चेक गरेर चलाइदिनु पनि पर्छ। र हुन्जा चिया खाँदाखेरिमा चाहिँ एकदमै स्वास्थ्यको निम्ति राम्रो र यसले चाहिँ ब्लड प्रेसर, सुगरको लेभललाई पनि ब्यालेन्स गर्न मद्दत गर्छ अनि स्किनको निम्ति एकदमै राम्रो पनि रहेको छ। र यसरी अब हाम्रो हुन्जा टी तयार पनि भइसकेको छ। अब मैले यो कपमा यो चियालाई राखिदिएँ। अब चिया यसरी राखिसकेपछि चाहिँ यसमा अलिकति चाहिँ हामी कागतीलाई निचोरेर राख्छौँ र हल्का यसरी कागती राखेपछि मिलाएर चलाइदिन्छौँ। र यतिको गरेपछि लगभग हाम्रो हुन्जा टी चाहिँ खानको लागि तयार भयो। एकदमै मिठो पनि रहन्छ र एकदमै मजाको फ्लेभर र चिनी प्रयोग नगरेको कारण धेरै स्वास्थ्यको निम्ति निकै राम्रो छ। यसपालि हुन्जा टी बनाएर खानलाई नभुल्नुहोला। फेरि हामी भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि हुन्जा टी बनाएर खानुहोस् अनि सबैलाई नमस्ते।